राष्ट्रिय परीक्षा बोर्डले शुक्रबार कक्षा बाह्रको नतिजा सार्वजनिक गरेको थियो तीन लाख त्रिसठी हजार आठजना परीक्षार्थीमध्ये उच्च शिक्षामा भर्ना हुन पाउने एक लाख चौरात्तर हजार पाँच सय अन्ठानब्बेजना मात्रै रहेका छन् त्यस्तै ग्रेड वृद्धि परीक्षा दिन पाउने विद्यार्थीको संख्या मात्रै एक लाख तीस हजार आठ सय अठहत्तर रहेको छ भने अर्को वर्ष पुनः परीक्षा दिनपर्ने सन्ताउन्न हजार पाँच सय पैँतिसजना रहेका छन् कोविड महामारीका कारण यस अघिका दुई वर्ष भने होम सेन्टरमा परीक्षा सञ्चालन गरेर विद्यालय आफै र बाह्य परीक्षकले परीक्षण गरेका थिए जुन बेला धेरै विद्यार्थी उत्तीर्ण समेत भएका थिए तर अहिलेको नतिजा भने कोरोना महामारी अघिको भन्दा नतिजा झनै खस्केको देखिएको छ अब सरकारले के गर्यो भनेदेखि सरकार भन्नु भनेको कमजोर सरकार हो हाम्रो मैले कमजोर सरकार किन भने भनेदेखि एडिबीले भनिदियो त्यही काम गर्छ वर्ल्ड ब्याङ्कले भनिदियो त्यही काम गर्छ आफ्नो संस्कृति बुझ्दैन शिक्षकलाई तयारी गर्नुपऱ्यो नि त अब शिक्षकले के भन्दो रहेछ भने तिनवटा शिक्षक दिए हामी कसरी सबै विषय पढाउँछौँ बडो ठिक हो त्यसो हो भनेदेखि तिनवटा विषय त राम्रो पढाउ यार

カットマンド。